tutuko.com tutuko.com नमस्ते tutuko.com टुटुलको टक 37औं श्रृङ्खलामा यहाँहरू सबैलाई अमेरिकाको न्युयोर्क शहरबाट हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। पछिल्लो केही समयदेखि अर्थात् गएको 2 हप्तादेखि खास गरी न्युयोर्क लगायत अमेरिकाको अन्य राज्य शहरहरूमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या र मृत्यु संख्यामा धेरै नै कमी आएको छ। यद्यपि केही समय अझै सुरक्षित, धैर्य र संयमित भएर रहनुपर्ने देखिन्छ। कोभिड-19 को संक्रमणमा परि निधन हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। बिरामी हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। कोभिड-19 को महामारीमा पनि आफ्नो र आफ्नो परिवारको ज्यान हत्केलामा राखेर कर्तव्यनिष्ठ भई अग्र पंक्तिमा रहेर खटिनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, अत्यावश्यक सेवाका सबै कामदारहरूप्रति हार्दिक सलाम चढाउँदछौँ। H1 भिसाका विद्यार्थीहरू लगायत समुदायको सेवा, सहयोग एवं राहत कार्यमा खटिनुभएका स्वयंसेवी मनहरूलाई पनि सलाम भन्न चाहन्छु। लास्ट बट नट लिस्ट भने जस्तै छुटाउनै नहुने कुरा, अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्किने र घरमै सुरक्षित भएर क्वारेन्टाइनमा अनुशासित भएर बसिदिनु हुने सबैमा हार्दिक नमन गर्दछु। र यो फेसबुक लाइभको मास्टर कन्ट्रोल रुममा रहेर हामीलाई सहयोग गरिरहनुभएका प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठलाई विशेष धन्यवाद दिँदै म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज हामीले कोभिड-19 संक्रमणमा परेकाहरूको जित र उहाँहरूको अनुभव, सुझावहरू सुनाउने प्रयत्न गर्नेछौँ। आउनुहोस् अब म कोभिड-19 ले संक्रमित भई बिरामी हुनुभएका र हाल निको भइसक्नुभएका हाम्रा आजका 4 जना अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सबै मिलेर उहाँहरूलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ शम्भु मोक्तान, यादव गौतम, सुनिल जोशी र डाक्टर विनोद शाह। यहाँलाई सबैलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। म यहाँहरूको कोभिड-19 लाई जितेर घर फर्किनुभएका र आजको अतिथि मध्येमा केही अतिथि आफ्नो काममा पनि फर्किसक्नुभएका यस घडीमा यहाँहरूप्रति खुसी व्यक्त गर्दछु र यहाँहरू सँगसँगै कोभिड-19 ले संक्रमित भई बिरामी हुनुभएका र बिरामी भएर स्वास्थ्य लाभ गरिरहनुभएका, निको हुनुभएका र काममा फर्किनुभएका सम्पूर्ण सदस्य महानुभावहरूलाई म खुसी व्यक्त गर्न चाहन्छु। अब म आजको अतिथिहरूमध्येबाट पहिलो अतिथि शम्भु मोक्तानलाई स्वागत गर्न चाहन्छु। शम्भुजी नमस्ते, कार्यक्रममा स्वागत छ। नमस्ते ज्योतिजी, अनि यहाँ जति पनि अनलाइनमा आउनुभएको सम्पूर्ण गेस्टहरूलाई पनि मेरो नमस्ते। कस्तो हुनुहुन्छ अहिले? अहिले म टोटली रिकभर भइसकेको छु जस्तो लाग्छ। म ठिकै छु ज्योति। मैले आजको अतिथिलाई सँग कुरा गर्नु अगाडि उहाँको बारेमा केही भन्न चाहन्छु। शम्भु मोक्तान न्युयोर्क शहर लगायत अमेरिकाको नेपाली समुदायमा एउटा चिर परिचित नाम। लामो समयदेखि भिडियोग्राफर र फोटोग्राफरको रूपमा क्रियाशील उहाँ न्युयोर्क ज्याक्सनाइट स्थित मोक्तान डिजिटलका सञ्चालक हुनुहुन्छ। उहाँको घर नेपालमा भोजपुर हो। सन् 2014 मा पहिलो पटक रेड डिजिटल सिनेमा क्यामेराको बारेमा हलिउडबाट 2 जना स्वयंसेवक प्रशिक्षकहरू लिएर नेपाल पर्यटन बोर्ड, नेपाल चलचित्र विकास बोर्ड र निर्देशक समाजसँग सहकार्य गरी पोखरामा 1 हप्ते तालिम सञ्चालन गर्नुभएको थियो, जुन उहाँले भोलिन्टियरली सञ्चालन गर्नुभएको तालिम थियो। ब्रिटिस आर्मीमा समेत सेवा गरिसक्नुभएका उहाँ न्युयोर्कमा कोभिड-19 बाट संक्रमित नेपालीहरूमध्ये सोसल मिडियामा देखा पर्नुहुने सम्भवतः पहिलो व्यक्ति हुनुहुन्छ।
समुची स्वागत छ फेरि पनि तपाईँलाई। धन्यवाद। गएको मार्च महिनाको तेस्रो हप्तातिर तपाईँ कोभिड-19बाट सङ्क्रमित हुनुभयो, त्यसपछि हस्पिटलाइज हुनुभयो, 1 हप्तापछि घर फर्किनुभयो। हामीलाई संक्षेपमा बताइदिनुहोस् न, तपाईँको सङ्क्रमण हुँदा के कस्ता लक्षणहरू देखिएका थिए, त्यसपछि उस अस्पतालमा कस्तो किसिमको उपचार पाउनुभयो, घरमा आएर कसरी तपाईँले आइसोलेसनमा बसेर दिनहरू बिताउनु भयो, संक्षेपमा आफ्नो अनुभव सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद ज्योतिजी। अनि यहाँहरू जति पनि फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई पनि मेरो नमस्कार। म यो अति बहुमूल्य समयमा यो कोरोनाबाट बच्नको लागि के गर्नुपर्छ भनेर भनिरहनु भनेको समयलाई वेस्ट गर्नु हो। त्यसकारणले गर्दाखेरि म सिधै यो कोभिड-19बाट म कसरी सङ्क्रमित भएँ, कहिले भएँ, अनि हस्पिटलाइज भएपछि त्यहाँ के गर्दो रहेछ, अनि डिस्चार्ज भएपछि के गर्नु पर्दो रहेछ, अनि म अहिले के गर्दैछु भन्ने बारेमा मात्रै यहाँहरू समक्ष म मेरो आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। यहाँहरूलाई सबैलाई थाहा छ, हामीलाई सबैलाई थाहा छ, कोभिड-19 अथवा कोरोनाको बारेमा सम्भवतः यो फेब्रुअरीको मिडतिर मात्रै अलिकति चर्चामा आएको हो कि जस्तो लाग्छ यो कोभिड-19को बारेमा। त्योभन्दा पहिला खासै यसलाई हामीले सिरियस लिइसकेका थिएनौँ। मलाई लाग्छ यो सरकारले जति पनि एनाउन्समेन्ट गर्नु लागेको थियो कि सायद अब क्वारेन्टाइन बस्नुपर्ने हुन्छ, होमस्टे अर्डर लागू गर्छ होला भन्ने कुरा हामीले घानीगुनी सुन्नमा आइरहेको थियौँ। तर मैले त्योभन्दा पहिला नै मेरो आफ्नो अफिस मोक्तान डिजिटल भिडियो इङ्कलाई बन्द गरेर मेरो आफ्नो फ्यामिलीका साथ सरसल्लाह गरेर सायद घर नै बस्ने हो कि भन्ने एक किसिमको सल्लाह अनुसार मैले आफ्नो अफिसलाई बन्द गरेर मार्च 13 अफिस बन्द गरेर घर बस्नु सुरु गरेँ। हाम्रो निर्णय थियो सायद 1 महिनासम्म हामी क्वारेन्टाइन बस्नुपर्छ होला भन्ने एक किसिमको सारा सपिङहरू फुल्ली प्रिपेयर भएर बस्नु सुरु गरेका हौँ। तर मलाई जुन दिन मार्च 13देखि म घर बस्नु सुरु गरेँ त्यही दिनदेखि मलाई एक किसिमको बिमारीले च्याप्नु सुरु गर्यो। त्यो बिमारी थियो शरीर दुख्ने, साधारण शरीर दुख्ने मात्रै। अनि यस्तो बिमारहरू त पहिले पनि भइरहेको थियो, अनि साधारण दबाई खाएपछि निको हुने चाँडै नै 2 दिन 3 दिनभित्र निको हुने गरेको थियो। तर यसपटक भने हप्तौँ दिनसम्म बित्दा पनि त्यो दुखाइले मलाई छोडेन, झन् च्याप्दै लग्यो। अब म किन तुरुन्तै हस्पिटल गइनँ भन्दाखेरि यहाँहरूले पनि बुझ्नुहोस्, यो सायद यो हामी कोरोनाको सिम्टम्समा अलिकति कन्फ्युजन भएर हो कि जस्तो लाग्छ। जसले गर्दा सुरुमा जो जति दाजुभाइहरू हस्पिटलाइज हुनुभयो, जसले शरीर पनि गुमाउनु भयो, सायद यो सिम्टम्सको बारेमा कन्फ्युजन भएर पनि हो कि जस्तो लाग्छ। जस्तै कसैको खुट्टा दुखेको थियो, टाउको दुखेको थियो भने त्यो त डेफिनेटली कोभिड-19को सिम्टम्सभित्र पर्दैन। अनि CDC WHO ले पनि भनेको थियो कि कोभिड-19 लागेको मान्छेले ज्यादा खोक्छ, हाक्छिउँ काट्छ, छाती दुख्छ, 104 भन्दा माथि ज्वरो आउँछ जस्ता कुराहरू मात्रै हामीले सुन्नमा आएको थियो। त्यसकारणले मेरो त साधारण पाखुरा पिन्चिङ दुख्ने मात्रै हो, अनि म कसरी हस्पिटल जाउँ त? जसले गर्दाखेरि पहिला जतिले ज्यान गुमाउनु भयो सायद हेल्थ चेकरै गरेर यो मलाई कोभिड-19 लागेको होइन, यो कोरोना हुँदै होइन भनेर घरमै बस्नुभयो होला, अनि अलमोस्ट टु लेट भएपछि हस्पिटलाइज हुनुभयो होला। त्यसले गर्दा कतिले ज्यान गुमाउनु भयो होला जस्तो लाग्छ मेरो अहिले मैले सोच्दा चाहिँ। जसले गर्दा म पनि हप्ता दिन एकदमै पीडामा बसेपछि मात्रै 9 दिन बित्योपछि श्वास प्रश्वासमा अति प्रब्लम आयो, ज्वरोको मात्रा बढेपछि खपि नसक्नु भएपछि मात्रै म हस्पिटल गएँ। हस्पिटल गएपछि सारा कोभिडको टेस्टहरू भयो, अनि त्यतिखेर 2 दिन कुर्नु पर्थ्यो रिजल्ट आउनुको लागि। म हस्पिटलमै बसेँ, अनि 2 दिनपछि डक्टरले मलाई भेट्यो कि उसले पनि मिलाएर भन्यो घरमा कस्तो छ, फ्यामिली परिवारहरू कतिजना छन्, कोही बिमारी छन् छैनन्, त्यस्तो मिलाएर सोध्यो। अनि अन्तिममा सायद तिमी अब यतै केही दिन बस्नुपर्ने हुन्छ होला, किनभने तिम्रोमा पोजिटिभ देखियो भनेर चाहिँ डक्टरले भन्यो। अनि म पनि अति दुखी भएँ। अब सुरुमा त हामीले के सुनेका थियौँ भने जब कोरोना सङ्क्रमित मान्छेहरू त प्राय बच्दैनन् नै,
मर्छन् नै, अनि त्यो सङ्क्रमितको फ्यामिलीहरू पनि सारा फ्यामिलीहरू बित्छ, सबैलाई भेट्छ भन्ने कुरा हामीले सुनेका थियौँ। अनि ल ठिकै छ नि त, के गर्नु, आइम सरी दार भन्यो, उसले पनि सरी टु टेल यु भन्यो। बट डोन्ट वरी, अब वी विल स्टार्ट द ट्रिटमेन्ट, हामी ट्रिटमेन्ट सुरु गर्छौँ, चिन्ता नगर भनेर डक्टर त्यहाँदेखि निक्ल्यो। अनि म अति दुःखी भएँ। अनि एट द सेम टाइम मैले यसो फेसबुक खोलेर हेर्दाखेरि एट द सेम टाइम एक दिन अगाडि चाहिँ हाम्रो एकदम परिचित भाइ, सम्भवतः पहिलो नेपाली हुनसक्छ जसले ज्यान गुमाउनु भयो कोभिड-19 को कारणले गर्दाखेरि, अनिल लिम्बूजीको निधन भएको रहेछ। अनि सबले श्रद्धाञ्जली अर्पण गर्नुभएको रहेछ। अब त्यति नै खेर अनिलजीको निधन भएको। अनि मलाई नै डक्टरले फेरि त पोजिटिभ भइस भनेर भन्दाखेरि मलाई एकदमै डर लाग्यो। अनि एकदमै सोचेँ अब मलाई पनि के हुने हो, किनभने त्योभन्दा पहिला रेकर्डै छैन कि नेपाली दाजुभाइहरू यसरी बिरामी भएर रिकभर भएको, हस्पिटल भएर भर्खरै डिस्चार्ज भएको रेकर्डै छैन। सम्भवतः म नै पहिलो भन्नु त मिल्दैन, सायद म पहिलो लटमा भएको हुनाले म नै पहिलो मान्छे पनि हुनसक्छ जस्तो पनि लाग्यो। अनि म एकदमै डराएँ। अनि के गर्ने, अनि त्यसपछि मैले घरमा फोन गरेँ। अनि घरमा फोन गरेर बुढीले उठायो। अनि बुढीले मैले के भने बुढी, द न्युज इज नट भेरी गुड। के भयो भने मलाई पोजिटिभ भएको छ अरे, अब के गर्ने भनेर सुनाएँ। अनि त्यसपछि उनीहरू एकदम दुःखी भयो। अनि यतातिर अनिल लिम्बू भाइको निधन भएको, अनि आफूले पोजिटिभ सुनाएको, त्यो पीडाले गरेर म अति धेरै रुएँ। अनि त्यसपछि टाइम लिनुहोस्। अब किनभने नि त्यतिखेर सायद म अहिलेको उदाहरण अहिले जस्तै कोही मान्छे बिरामी भयो भने घर परिवारलाई हौसला दिने माध्यमहरू थुप्रो छन्। जस्तै डोन्ट वरी बुढा फिकर नगर, जस्तै डक्टर विनोद सर पनि निको भएर आइसक्नु भयो। हाम्रो यादव सर हेर्नुहोस्, 70-73 वर्ष पुग्नु भएको दाइ त निको भएर, तपाईँमा के प्रब्लम छ र, निको भइहाल्छ नि भन्ने खालको अहिलेको जति बिरामी हुनुहुन्छ उहाँलाई एक किसिमको सोर्सहरू छ क्या अहिले बिरामी हुनेहरूलाई। तर मेरो पालामा कोही पनि थिएन। के भन्ने त मेरो वाइफले कसरी सम्झाउने, मात्रै डोन्ट वरी, तपाईँको उमेर छ, अन्य रोगहरू छैन, आफूले हौसला दिनुहोस्, निको हुन्छ भन्ने बाहेक अरू केही शब्दै थिएन। त्यसरी नै उनीहरूले रुनुको सट्टा उनीहरूले एकदमै सायद रुए होला घरमा, तर एकदमै उनीहरूले किसिमको हौसला दियो मलाई, जसकोले गर्दाखेरि मलाई एकदमै मनोबल बढ्यो। अनि मैले पनि आफूले हौसला दिएँ। अनि म के भन्नु चाहन्छु भने अहिले रिसेन्टली कसैको घर परिवार हस्पिटलाइज हुनुभएको छ भने घरमा फोन वार्ता त हुन्छ नै, त्यतिखेर घरको मान्छेले नरुदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि एक किसिमको समस्या क्रिएट हुन्छ। अनि मलाई यसरी फ्यामिलीले एकदमै ठुलो हौसला दियो, सम्झायो, उनीहरू रुएन, मेरो छोरी सबैले सम्झायो। अनि त्यसपछि ममा पनि एक किसिमको रोगहरू थिएन भनौँ न, यसलाई अन्डर मेडिकल कन्डिसन भन्छ, अन्य मेडिकेसनहरू गरिरहेको अवस्था थिएन, जसले गर्दाखेरि अनि मलाई अलिकति आशा चाहिँ थियो सायद म त्यस्तो केही घटना घट्दैन होला भनेर एक किसिमको आशा चाहिँ थियो। अनि डक्टरहरूको लगातार उपचार पश्चात एकदमै सुरुमा त डक्टरले पनि यो पोजिटिभ हुने बित्तिकै एकदम एक्स्ट्रा केयर गर्थ्यो, किनभने यो पहिलो केस थियो त्यतिखेर। अनि म त्यही मौकामा परेको हुनाले डक्टरको एक्स्ट्रा केयर, भयङ्कर राम्रो ट्रिटमेन्ट पश्चात म झन्डै 1 हप्ता जति हस्पिटलाइज भएर 1 हप्ता जति डक्टरको उपचार पश्चात अनि धेरै इम्प्रुभ भइसकेपछि डक्टरले मलाई वार्निङ दियो, ल मिस्टर शम्भु, तपाईँको धेरै कुराहरू इम्प्रुभ देखियो, अब तपाईँ यहाँ घर गएर बस्नुपर्ने जस्तो देखिन्छ, यहाँ बस्नु र घर बस्नु एउटै जस्तो देखिन्छ भने चाहिँ डक्टरले वार्निङ दियो। अनि मैले कुन आधारमा मलाई पढाउँदैछस् त भन्दाखेरि, होइन तिमीले एक किसिमको एन्टिबडीहरू डेभलप गरिसकेको छौ, इम्युन सिस्टमहरू बढिसकेको छौ, अब तिमीले घर बसेर हामीले हेल्प गर्नुपर्छ, किनभने तर धेरै पेसेन्टहरू लाइनमा छ, तिमी घर गइदिनुपर्छ भनेर उसले यसरी रिक्वेस्ट गरेपछि म 6औं दिनपछि अनि हस्पिटलबाट अनि आफै गाडी मगाएर आफ्नो सामानहरू लिएर चाहिँ डिस्चार्ज भएर घरमा आएँ। अनि आउनुभन्दा पहिला मैले फेसबुकमा यसरी पोस्टिङ
गर्ने कि नगर्ने भनेर एकदमै दोधारमा थिएँ। अब यसको दुईटा कुराहरू देखिरहेको थिएँ मैले, एउटा नेगेटिभ या पोजिटिभ हिसाबले हेर्दाखेरि। अब यसले दुईटा सन्देश दिन्छ। मैले इनकेस भनिनँ भने भोलि गएर मेरो कुनै किसिमले घटना घटिहाल्यो भने मेरो त यत्रो कम्युनिटी छन् होइन, साथी सङ्गिनीहरू, संस्थाहरू छन्, तिनीहरूबाट मेरो फ्यामिली मेम्बरहरूले कसरी हेल्प पाउँछ त मैले यो कुराहरू लुकाएँ भने भनेर पनि मैले यो एक्सपोज गरेको हुँ। र इनकेस मैले यसरी फेसबुक मार्फत सबैले जानकारी दिएँ भने मेरो त घर परिवार छ, उनीहरूले सहयोग पाउँछन्, या भविष्यमा बस्नेहरूले सङ्क्रमित हुनेहरूले केही न केही सिक्नु पाउँछ, सुन्नु पाउनु हुनेछ भन्ने हिसाबले नै मैले यसरी फेसबुक मार्फत एक्सपोज गरेको हुँ। अनि सायद यसले कतिलाई फाइदा पनि पुर्यायो होला जस्तो लाग्छ। अनि त्यसपछि म डिस्चार्ज भएपछि झन्डै हप्ता 10 दिनसम्म अलिक गाह्रै भयो सास फेर्नु, पहिलाको जस्तो सहिलो चाहिँ भएन। अनि आफ्नो घरमा आएपछि डक्टरले भनेको गाइडलाइन अनुसार बेडहरू सेयर नगर्नु, टेबल मतलब खाने एरियाहरू बेग्लै बस्नु, कटलरी प्लेटहरू काँटा चम्चाहरू सेयर नगर्नु, सधैँ मास्क लगाएर बस्नु 14 दिनसम्म। त्यसपछि गरे पनि हुन्छ भन्ने खालको उहाँहरूले गाइडलाइन दिएको थियो। अनि त्यसलाई मैले फलो गरेँ। अनि अहिले म लगभग 100% चाहिँ भन्दिनँ, 99% रिकभर भएको छु जस्तो लाग्छ। कतिलाई लाग्दो हो कि कोभिड-19 लागेको मान्छे त खत्तम हुन्छ, थलिएर बस्या होला बेडमा भन्ने पनि लाग्यो होला, तर त्यस्तो होइन। यो रोग भनेको आउँछ जान्छ, समयमा भित्र सताउँछ अनि यसले जान्छ। त्यसपछि त्यति साह्रो समस्या हुन्छ जस्तो लाग्दैन। अहिले म टोटली रिकभर भइसकेको छु। अनि अब सरकारले, गभर्मेन्टले यसलाई रिओपन गर्यो भने आफ्नो अफिस अथवा आफ्नो बिजनेस फेरि कन्टिन्युटी दिने आफ्नो धोको पनि छ। अनि त्यही हो मेरो छोटो समयमा सायद यहाँहरूलाई कस्तो लाग्यो मेरो अनुभव। हुन त धेरैले सुनिसक्नु भएको होला, यदि सुन्नु भएको छैन भने मेरो भनाइ यति हो। सुनिदिनु भयो, धन्यवाद। हुन्छ शम्भुजी, धेरै धेरै धन्यवाद यहाँको सारगर्भित अनुभव सुझावको लागि। यहाँलाई हाम्रा दर्शकहरूमध्येबाट अर्जुन दाहाल कनेक्टिकट र कञ्चन बस्नेत न्युयोर्कबाट स्टे स्ट्रङ समुदाय भनेर लेख्नु भएको छ। र यहाँहरू सबै कोभिड-19लाई जितेर फर्किनु भएको, स्वस्थ हुनुभएको, स्वास्थ्य लाभ गरिनु भएकोमा खुसी पनि व्यक्त गर्नुभएको छ। अहिलेलाई म शम्भु मोक्तानजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र म अर्को हाम्रो अतिथि यादव गौतमज्यूलाई स्वागत गर्न चाहन्छु। 17 वर्षदेखि अमेरिकाको न्युयोर्कमा बसोबास गरिरहनु भएका 71 वर्षीय यादव गौतम नेपाल प्रहरीमा अवकाश प्राप्त प्रहरी उपरीक्षक हुनुहुन्छ। नेपाल प्रहरीमा छँदा निशानाबाजी अर्थात् सुटिङ गेममा पोख्त उहाँ अन्तर्राष्ट्रिय सुटिङ कोचमा पनि नियुक्त हुनुभएको थियो। नाट्य अभिनयमा पनि कुशल अभिनय गर्न सक्ने उहाँले न्युयोर्क स्थित अफ ब्रडवे थिएटरमा सन् 2015मा अशेष मल्ल र हरिबार थापाको ब्यानरमा मञ्चन गरिएको नाटक जोडियोस भत्किएका मनहरूमा पनि आफ्नो कुशल प्रतिभाले समुदायमा पहिचान गराइसक्नु भएको छ। उमेरले पाएको भए पनि हौसला र मनोबलले जवान व्यवहारका देखिने प्रेरक व्यक्तित्व यादव गौतमज्यूले सन् 2010मा युनाइटेड हस्पिटल फन्ड न्युयोर्कबाट न्युयोर्क स्थित वाइकफ मेडिकल सेन्टरमा स्वयंसेवकको रूपमा प्रशंसनीय भूमिकामा रहेर काम गर्नु भए बापत उहाँलाई सम्मान पनि गरिएको थियो। नेपालमा उहाँको घर सङ्खुवा सभा हो। कोभिड-19ले सङ्क्रमित भएपछि उपचारको निम्ति अस्पताल भर्ना हुनुभएका उहाँ निको भई 1 हप्ता अघि मात्र घर फर्किनु भएको छ। अब हामी उहाँको अनुभव सुन्नेछौँ र हाम्रा दर्शक श्रोताहरूलाई सुनाउनेछौँ। यादव सर, मैले यहाँलाई कार्यक्रममा स्वागत गरेँ। हस्, धन्यवाद ज्योतिजी। कस्तो हुन्छ सर अहिले? अहिले म ठिकै छु, घरमा बसिरहेको छु, ठिकै छु। र सबैजना अहिलेको यो लाइभ हेर्दै गर्नुहुने सम्पूर्ण इष्टमित्र साथीभाइ नातागोता सबैलाई म नमस्कार गर्न चाहन्छु। अब यहाँ संक्षेपमा हाम्रा दर्शकहरूलाई यहाँ कोरोना सङ्क्रमण हुनुभएपछि के कस्तो लक्षण देखा पर्यो,
र हस्पिटल उपचारमा जानुभयो अथवा घरमै आइसोलेसनमा बस्नुभयो, के कस्तो पीडाहरू भयो, यहाँलाई अस्पतालमा कस्तो उपचार भयो र त्यसपछि यहाँले के कस्तो सुरक्षा सतर्कता अपनाउनु भयो र कोरोना भाइरसलाई जित्नु भयो, फेरि पुरानै अवस्थामा सामान्य अवस्थामा फर्किनु भयो, संक्षेपमा बताइदिनु हुन म विशेष अनुरोध गर्दछु। ज्योतिजी, मैले आफूले घरमा पहिला साधारण खोकी लागेको थियो, अप्रिलको फर्स्ट विकतिरदेखि हुनसक्छ, मलाई एक्ज्याक्टली टाइम थाहा भएन। साधारण खोकी थियो, जस्तो गऱ्यो यस्तो गऱ्यो, अलिअलि खोकिन्थ्यो, त्यो खोकी मात्रै हो। अनि मलाई बढ्दै गयो, खोकी बढ्दै गयो, अनि अति नै खोकी लाग्ने, सुक्खा खोकी, खोक्न थालिसकेपछि आन्द्रै चुडिएला जस्तो हुने। त्यसपछि चाहिँ म डक्टर कहाँ गएँ, पहिला आफ्नो पिसिपी डक्टरकोमा। उसले चाहिँ तुरुन्तै एम्बुलेन्स बोलाएर हस्पिटल पठाइदिनु भयो। उहाँले हस्पिटल पुगे, अनि त्यहाँ जाने बित्तिकै अक्सिजन लगाइदिनु भयो र अरू यताउता टेस्टहरूको लागि एक्सरे गर्नुभयो, इकेजी गर्नुभयो, यी सबै कुराहरू त्यहाँ ट्रिटमेन्ट सुरु भयो। मलाई थाहा छैन, मलाई खोकी मात्रै लागेको छ भने निमोनिया भनेको थियो, निमोनिया मात्रै भएको छ भन्ने थियो। अब निमोनिया पनि त्यसको चाहिँ एउटा लक्षण हो कोभिड-19 को भन्ने कुरा चाहिँ मैले थाहा पाएको रहेन रहेछु। निमोनिया अब त्यो एन्टिबायोटिकले ठिक हुन्छ होला भने म ढुक्कै बसिरहेँ। अब जब मैले 5-6 दिनपछि त्यो टेस्टको रिजल्ट 6 दिनपछि सुनेपछि चाहिँ एकपटक त हताश लाग्यो, किनभने त्यति बेलासम्म धेरैजनाले ज्यान गुमाइसकेको हाम्रै नेपाली समाजमा पनि, अनि त्यसपछि अरू बाहिरबाट देखिने जति पनि न्युजहरू थियो, न्युजमा देखेको त्यो सबै देख्दाखेरि अत्यास लाग्यो। किन अत्यास बढी लाग्यो भने म यहाँ ट्रिटमेन्टकै क्रममा बसिरहेको मान्छे हो। मेरो धेरै किसिमको मेडिकल प्रब्लमहरू भएर यसले गर्दाखेरि ओहो यो मेडिकल प्रब्लम भइरहेको शरीरमा अब यसले एट्याक गरेपछि त बिताउँछ होला जस्तो किसिमको चाहिँ एउटा मनमा छ्वास आयो, अलिक अतालिए जस्तो भए। पछि धैर्य त आफूलाई नै धैर्य बनाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँ अलिकति व्यक्त गर्न खोजेको हो। मैले अब पोजिटिभ थिङ्किङ मात्रै गर्ने अनि अलिकति मेडिटेसन गर्ने इत्यादिपट्टि चाहिँ मन गएर अनि हौसला आफैलाई दिने। मैले त्यतिखेरसम्म त्यो रिजल्ट आएपछि मात्रै भने मैले कि म छोरी कञ्चन बस्नेतसँग बसिरहेको छु, अनि उहाँको 2टा बच्चाहरू पनि छन्। त्यसले गर्दा मलाई त्यो त्यस्तो भइसकेको हुनाले यस्तो छ, मलाई यसो भयो है भनेर अनि भने यहाँ पनि अब घरमा पनि अलिकति त्यो सुरक्षा अपनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अनि मलाई अब हौसला दिने त जसले थाहा पाए उसले हौसला दिने हो, साथीभाइहरूले। हौसला दिने साथीहरू त अब निकैजना हुनुहुन्थ्यो, तर म आफूले बल गरेँ। पहिला म सुतिरहेको छु, अक्सिजन लगाइरहेको छ, सलाइन दिइरहेछ, यस्तै अवस्थामा पनि मलाई केही हुँदैन भनेर प्रार्थना गरेँ, मेडिटेसनको गरेँ, अनि नेगेटिभ थिङ्किङ चाहिँ पटक्कै आउन खोज्यो कि त्यसलाई हटाउन सुरु गरिहाल्ने। गर्दा गर्दै 10 दिनसम्म हस्पिटल बसियो। हस्पिटल 10 दिन बसेपछि उहाँले अक्सिजन निकालिसकेपछि चाहिँ 1 दिन पछाडि ल अब तपाईँ घर जान सक्नुहुन्छ भनेपछि मैले भने उहाँहरूलाई, घरमा मेरो सानो 2टा ग्रान्ड डटर्सहरू छन्, त्यसले गर्दा अलिक गाह्रो हुन्छ कि घरमा बस्नलाई कुनै व्यवस्था छैन भन्ने यस्तै किसिमको चाहिँ रिपोर्ट गरे। त्यसपछि उहाँहरूले होटलमा बस्ने व्यवस्था गरिदिनु भएछ। यो लगौडियामा एउटा होटल एलफ्ट भन्ने रहेछ, त्यसमा रहेछ। अनि उहाँहरूले राति 8-9 बजेतिर पठाइदिनु भयो, त्यहाँ गएर बसेँ।
14 दिन त्यहाँ बसेँ। 14 दिन त्यहाँ बसेको बेला पनि अब जति पनि पाउनुपर्ने सेवा सुविधाहरू थियो त्यो सबै थियो, एक्लै बसेँ। तर यति हो कि कसैलाई पनि अलिकति अगाडि 5-6 फिट 10 फिट जति भयो नि अगाडि बसेर कुरा गर्न नपाउने, ढोकादेखि भित्र कोही पनि नछिर्ने, नर्सहरू पनि नछिर्ने, टेम्परेचर लिनेहरू पनि नआउने, खाना दिनेहरू पनि ढोकाभित्र नछिर्ने। त्यस्तो हुँदाखेरि चाहिँ अलिकति ओहो कस्तो किसिमको चाहिँ यो अवस्थामा पुगेछु जस्तो पनि लाग्यो। एक प्रकारले मन पनि दुख्यो, एक प्रकारले हाँस पनि उठ्यो। हुँदै 14 दिन त्यहाँ बसिसकेपछि घर आएँ। घर आएपछि पनि अलग्गै छुट्टै सानो कोठामा बसिरहेको छु। अहिले घरमा आएको कति दिन भयो, म 13 तारिक आएको, अहिले कति भयो 10 दिन जति भयो होला, 9 दिन 10 दिन भयो। हजुर म यहाँ बच्चाहरूसँग एकदम टाढा छु। अनि अब छोरीले सबै कुराहरू पकाएर ल्याएर खाना दिने भने सब गरेको छ। उहाँसँग पनि टाढै हुन्छु, खाना दिन्छु, उयो होटलमा बसे जस्तै छ, ढोकाबाट भित्र कोही नछिर्ने भने जस्तो। र अनि मेरो अनुभव अहिले आएर चाहिँ म अब तङ्ग्रेँ, अब चाहिँ म ठिक भएँ भन्ने मलाई लागेको छ। र म साथीभाइहरू सबैलाई के भन्छु भने आत्तिने डराउने कामहरू चाहिँ नगर्नु होला। अब आउने, अब फेरि सङ्क्रमित कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यो एउटा कुरा चाहिँ बहुत डर मन गरेर बस्नुभयो भनेदेखि आफू निको हुन्छ भन्ने कुराहरूको चाहिँ म विश्वास दिलाउन चाहन्छु। हजुर धन्यवाद छ यादव सर, यहाँको अमूल्य समय, अनुभव र सुझावलाई। यहाँलाई म राम्रोसँग चिन्दछु। हामी सन् 2015 अघि पहिले सुरुमा पनि यहाँको परिचय गराउने क्रममा भनेको थिएँ। सन् 2015 मा अफ ब्रडवे थिएटरमा हरिबहादुर थापा र आशिष मल्लको ब्यानरमा बनेको जोडिएस भत्केका मनहरू नाटकमा हामी सँगसँगै अभिनय गर्ने मौका पाएको थिएँ। हजुर मेरो उमेर भन्दा पनि मेरो बुवा सरको हुनुहुन्छ उमेरले, तर पनि हामी सबैसँग एउटा साथीभाइ जस्तो घुलमिल गर्न सक्ने, अझै हामीभन्दा सानो कलाकारहरू पनि थिए, सबैसँग चाहिँ साथीभाइसँग मिल्न सक्ने एउटा ऊर्जावान, उत्साहवर्धक, प्रेरक व्यक्तित्वको रूपमा हामीले चाहिँ लिएको छ। यति इनर्जेटिक, यति हौसलामन हजुरलाई देखेर पनि हामी धेरै नै साहसी, धेरै नै आत्मबल बढाउन सक्ने भएका छौँ। र हामीलाई यस लाइभ हेरिरहनु भएका हाम्रो दर्शकहरू मध्येबाट विकास अधिकारीले यु आर अब्सोल्युटली इन्सपाइरेसनल पर्सन भनेर यहाँको प्रशंसा गर्नुभएको छ। यसै गरी न्युयोर्कबाटै सङ्गीता उप्रेतीले वी लभ यु यादव दाई भनेर कमेन्ट गर्नुभएको छ। यहाँको अझै पनि राम्रो होस्, यो जुन अहिले कमजोरी अवस्था छ शरीरहरू त्यो पनि चाँडै नै रिकभर होस्। फेरि पनि हामी नाटकमा अन्य कार्यक्रमहरूमा फेरि सक्रिय भएर लाग्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अहिले म यहाँलाई बिदा दिन चाहन्छु। यसपछि म अब मिडियामा आउन नचाहनुहुने तर कोभिड-19 को सङ्क्रमणबारे आफ्नो अनुभव सुनाउन हाम्रो यस कार्यक्रममा जोडिनुभएका हाम्रा अर्का अतिथि सुनिल जोशीज्यूलाई म स्वागत गर्न चाहन्छु। सुनिल जोशीजी न्युयोर्कमा बस्नुहुन्छ। उहाँ 15 वर्षदेखि न्युयोर्क सिटी पार्क रिक्रिएसनमा कार्यरत हुनुहुन्छ। त्यहाँ कार्यरत रहँदा राम्रो काम गर्नु भए बापत उहाँ धेरै पटक सम्मानित भइसक्नु भएको छ आफ्नो कामबाट। नेपालमा छँदा ट्राभल एजेन्सी व्यवसायमा संलग्न हुनुहुन्थ्यो। उहाँको घर नेपालमा काठमाडौँ हो। उहाँ नेपाली तथा हिन्दीका पुराना गीतहरू बडो मिठो गरी गाउनुहुन्छ। हामी एकछिनपछि उहाँको गीत पनि सुन्नेछौँ। कोरोना भाइरसबाट सङ्क्रमित भई घरमै आइसोलेसनमा बसेर निको हुनुभई हाल उहाँ आफ्नो काममा पनि फर्किसक्नु भएको छ। सुनिलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। हजुर सम्पूर्ण गेस्टहरू र हजुर ज्योतिजी धेरै धेरै। अहिले कस्तो हुनुहुन्छ? म अहिले एकदम फर्स्ट क्लास, जस्तो पहिला 100% थियो त्यति नै भइसकेको छु। घरमा कति बस्नुभयो आइसोलेसनमा, क्वारेन्टाइनमा? हजुर एक्चुअली के भयो भने मलाई
यो मार्चको 25बाट अलिअलि जिउ दुखेको थियो अनि टाउको दुखेको थियो ठिकै होला त्यो बेलामा खासै कोरोनाको त्यति चाहिँ नि भइसकेको थिएन त्यति बाहिर आइसकेको थिएन अनि म चाहिँ नि अब यो ठिक हुन्छ होला भनेर 25 तारिकदेखि बसेँ अनि यो ठिक होला भनेर त्यो 4-5 दिन भएपछि त्यसलाई जिउ दुख्न थाल्यो त्यसपछि श्वास प्रश्वासमा चाहिँ नि कमी हुन थाल्यो अनि त्यसले गएर चाहिँ नि के हो भने अब यो अब बिस्तारै चाहिँ नि सबै कुरा ठिक हुँदै जान्छ होला यो जुन किसिमको भन्ने भएको त्यो भएन किनभने यो झन् मलाई चाहिँ राति कमसेकम रात परेपछि ज्वरो सुरु कम 3, 4, 5 त्यसपछि मैले किनभने डक्टरसित कन्सल्ट गर्न थालेँ किनभने यो चाहिँ मलाई कोभिड-19कै चाहिँ हो जस्तो लाग्यो किनभने अब त्यस्तै किसिमको अनि मैले डक्टरसित सल्लाह गर्दाखेरि उसले चाहिँ यो चाहिँ कोभिडकै सिम्पटम हो तेरो लागि अब यो आइसोलेसनमा बस्नुपर्छ कस्तो छ श्वास प्रश्वास चाहिँ गर्नु क्या अनि उसले चाहिँ के सल्लाह दियो भने रेगुलरली चाहिँ स्टिम लिने अनि पानी प्रशस्त खाने किनभने त्यो कस्तो हुँदो रहेछ भने त्यो कोभिड-19 हुँदाखेरि चाहिँ साह्रै प्यास लाग्ने पानी चाहिँ यति खान पर्ने कि अब आफूलाई त्यो थाहा नै नहुने पानी खाइ तर ऊ चाहिँ खाना चाहिँ नखान मन नलाग्ने एकदमै कम हुने हुँदो रहेछ अब अनि मेरो श्रीमती पनि स्वास्थ्य क्षेत्रकै काम कार्यरत भएको कारणले उसलाई चाहिँ हरेक कुरा धेरै कुराहरू ज्ञान भएर उसले चाहिँ अब यो चाहिँ आइसोलेसन गरेर अब सानो हाम्रो अपार्टमेन्ट छ त्यसमा चाहिँ बसौँ भन्ने सल्लाह भयो र मैले 24/7 चाहिँ मास्क नै लाएर चाहिँ बस्ने त आफ्नो सबै भाँडाहरू जे जुन युज गर्छु बाथरुम युज गर्दाखेरि टोटली क्लिन गरेर सबै त्यो गरेर सुरु गर्न थाल्यौँ अनि कमसेकम 11 दिनसम्म ज्वरो चाहिँ नि कन्टिन्यू नै आइरह्यो अनि त्यही भएपछि 12 दिनको दिनबाट चाहिँ ज्वरो कम हुँदै गएर अनि बिस्तारै त्यो चाहिँ कम अब डक्टरले चाहिँ अब किनभने अब यो कतिपय कुराहरू के रहेछ भने यो कोभिड-19मा त्यो पानीमा पनि हाम्रो अब घरायसी यो औषधिहरू मेरो श्रीमतीको पनि धेरै कुराहरू उसलाई नलेज छ यसमा किन घरायसी हाम्रो जिमु भन्छन् यो अरू हर्बलहरू छन् तिनीहरू चाहिँ नि खाँदाखेरि धेरै चाहिँ नि लाभ हुँदो रहेछ अनि त्यो खाँदै म जाँदाखेरि बिस्तारै हर्बल भन्नुभएको यहाँले टिमुरहरू अदुवा लसुन हजुर बसार लसुन यो चाहिँ नि बनाएर खाँदाखेरि साह्रै यसले चाहिँ खोकी पनि एउटा चाहिँ कम हुने अनि जिउहरू दुख्या पनि कम भएर जाने एकदमै मलाई चाहिँ त्यसले बिस्तारै कम हुँदै गएर म चाहिँ कमसेकम 3 हप्ता चाहिँ मेरो चाहिँ एकदमै मतलब नराम्रै थियो त्यो 2 हप्ता त पुरा आइसोलेसनै बसेँ म अनि तेस्रो हप्ता चाहिँ नि सम्म पनि विकनेस यति हुँदो रहेछ कि हिँड्न पनि नसकिने त्यतिसम्म चाहिँ नि अब हुँदो रहेछ त्यसले चाहिँ नि खै यो यहाँले भन्नुभयो घरमा श्रीमती पनि उहाँले पनि टेक केयर गर्नुभयो यहाँलाई भन्नुभयो यहाँलाई कोरोना सङ्क्रमित भइसकेपछि यहाँको श्रीमती पनि स्वास्थ्य सेवामै हैन कार्यरत हुनुहुन्छ स्वास्थ्य कर्मीको रूपमा उहाँलाई चाहिँ सङ्क्रमण लागेको भएन योभन्दा अगाडिको श्रृङ्खलामा हामीले उहाँलाई पनि अतिथिको रूपमा निम्ति आएका थियौँ उहाँलाई चाहिँ भएन उहाँ जब कि 7 दिन त्यो फिल्डमा काम गर्नुहुन्छ होइन कसरी त्यस्तो भयो होला कि एउटै घरभित्र बसेको फरक कोठा भए पनि एउटै घरभित्र बसेको मान्छेमा एउटा अब तपाईँ सङ्क्रमित भइसक्नु भएको छ उहाँ मेडिकल फिल्डमै लागिरहनु भएको छ बिरामीहरूसँग त्यही सङ्क्रमित बिरामीको उपचारमा लागिरहनु भएको तर उहाँलाई लागेन सरेन सङ्क्रमण भएन यो कसरी सम्भव भयो होला जस्तो लाग्छ यो मलाई चाहिँ कसरी सम्भव हो भने जस्तो लाग्छ भने यो प्रत्येक मान्छेको चाहिँ आफ्नो आफ्नो भित्र चाहिँ सिस्टममा यो कस्तो भने अलिकति उसकोमा चाहिँ किन 4 दिन जति चाहिँ अलिकति टाउको दुख्ने अलिअलि ज्वरो आउने चाहिँ नि भएको थियो तर कस्तो 4-5 दिन पछि चाहिँ उसको त्यो सिम्टम पनि हराएपछि मैले चाहिँ अब म त टोटल्ली नै आइसोलेसनमै बसेँ किनभने यो अब बढ्दै जाला के होला भन्ने भएर
तर बिस्तारै हराएर उसको काममा पनि एक त कोरोना भाइरसकै मान्छेहरूमा जानुपर्ने अनि घरमा पनि कोरोना भाइरस नै हुँदाखेरि हामीलाई चाहिँ अलिकति डर चाहिँ नि म्याक्सिमम लाग्थ्यो। तर के भने मैले चाहिँ नि प्रिकसन के भने मास्क चाहिँ नि 24/7 नै लाउने अनि आफ्नो बटुकाहरू भाँडाहरू सबै चाहिँ चेन्ज गरेर खाना बिहानदेखि नै उसकै खासै भन्यो भने मैले यो जुन कोरोना भाइरसले जित्नु नै उसकै कारणले हो। मेरो श्रीमती जो चाहिँ नि उहाँकै चाहिँ नि उसमा कारणले नै मैले यो किन अति नै यो बिहानै खानासाना बनाइदिएर सबै चाहिँ नि उयो गरेर अझ काममा गएर फर्केर आएर मसित चाहिँ नि मेरो पनि टेक केयर गर्ने भएपछि मैले यसो विचार गर्दाखेरि किनभने यो आफ्नो चाहिँ नि यो शरीरले खै केले हो त्यो त्यति सङ्क्रमण भएन। प्रिकसन त धेरै ल्याछौँ होइन, तर त्यो हुन साथै अर्कोलाई ट्रान्सफर भइहाल्छ भन्ने चाहिँ नि हुँदो रहेछ। त्यो चाहिँ तपाईँले भन्नुभयो मेरो श्रीमतीको कारण उनले मलाई धेरै टेक केयर गरेको हुनाले होइन धेरै प्रिकसनहरूमा राख्यो, त्यो भएर म कोरोनालाई जित्न सफल भएँ। यो म कोरोनाबाट म जुन जितेर अहिले म स्वाभाविक अवस्थामा पुरानै नर्मल अवस्थामा फर्केको छु, यसको म क्रेडिट यसको श्रेय चाहिँ श्रीमतीलाई दिन चाहन्छु भन्नुभयो होइन यादमा छ। अहिले तपाईँ काममा फर्केर पनि गइसक्नु भएको छ। यो कोरोना भाइरस सङ्क्रमण हुनुभन्दा अगाडि काममा गइरहेको अवस्था जुन एउटा सहज अवस्था सामान्य अवस्था थियो, अहिले कोरोना सङ्क्रमित भएर निको भएर गइसक्दाखेरि तपाईँको काममा भएको साथीभाइहरू स्टाफहरूले पनि थाहा पाउने हुन्छ होइन, तपाईँले थाहा पनि दिनुहुन्छ। तपाईँ आफै पनि सबैलाई अवेर होस्, सबैलाई जानकारी होस्, यो कुरा लुकाउनु हुँदैन, पब्लिक गर्नुपर्छ भनेर तपाईँ चाहिँ आउनु भएको छ। कस्तो फरक हुँदो रहेछ तपाईँ सुरुमा काम गर्दाखेरि आफ्नो साथीभाइ स्टाफहरूसँगको व्यवहार र कोरोना सङ्क्रमित भएर निको भएर फर्किसकेपछिको व्यवहारमा केही फरक हुँदो रहेछ कि होइन? मैले कुनै फरक होइन, किनभने सबै चाहिँ नि टोटली मास्क चाहिँ लाएर बस्ने भएको हुनाले खासै चाहिँ नि फरक चाहिँ देखिनँ मैले। किनभने आफूलाई काम गर्ने अलिकति असजिलो चाहिँ हुने पहिलो 2-4 दिन चाहिँ, तर के भने रेगुलरली काम गर्न जाँदाखेरि मलाई कुनै पनि फरक लागेन, उस्तो पहिला जस्तो थियो त्यस्तै। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, एकदम सारगर्भित आफ्नो अनुभव सुनाइदिनु भयो। यहाँलाई हाम्रा दर्शक कनेक्टिकटबाट हास्य कलाकार पनि हुन्छ उहाँ अर्जुन दाहालले तपाईँ एकदमै इन्सपाइरेसनल पर्सन भनेर एप्रिसिएट गर्नुभएको छ। अनि मैले अघि यहाँको भूमिकामा सुरुमा यहाँलाई परिचय गराउने क्रममा मिठो गीत गाउनुहुन्छ, हिन्दी तथा नेपाली पुराना गीतहरू, सदाबहार गीतहरू, नारायण गोपाल, प्रेमदोष प्रधान, बच्चु कैलाश होइन, फतेमान राज भण्डारीका गीतहरू गाउनुहुन्छ। आज पनि यदि सक्नुहुन्छ भने गाउन सक्नुहुन्छ भने हाम्रा दर्शक श्रोताहरूको लागि हजुर तपाईँलाई मन परेको एउटा नेपाली गीत म एउटा छोटो हजुर एकैछिन Radio mode. Long in. उहाँ चाहिँ नेपाली सङ्गीतको एउटा स्थापित गायक अथवा सक्रिय रूपमा चाहिँ नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील नहुनु भए पनि उहाँले घरमा राम्रोसँगले गाउनुहुन्छ। त्यही भएर उहाँको गीत सुन्नलाई मैले उहाँलाई हजुर म यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा।
सारा जीवन सबै तिमीलाई, मीठा मीठा छेडहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मीठा मीठा छेडहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो आँखा भित्र बस्छु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखा भित्र बस्छु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरो माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। धन्यवाद। सुनिलजी सल्युट गरे। थ्याङ्क यू। कोरोना अहिले नयाँ रोग भए पनि यसले धेरै नै बिगार गरेको भए तापनि संयमित भएर सतर्क भएर सुरक्षित भएर हामीले प्रिकसन लिन सक्यौँ भने कोरोनाबाट सुरक्षित हुन सकिन्छ। कताचित कोरोना लागिहालेछ भने पनि हामी यसबाट बच्न सक्छौँ भन्ने एउटा उत्प्रेरणामय अनुभव यहाँले सुनाउनु भयो। यसको लागि म हाम्रो टिमबाट हार्दिक आभार व्यक्त गर्दछु। मेरो पनि हजुरको यो अवसर दिनुभएकोमा र यहाँलाई आज हाम्रो यस फेसबुक लाइभ कुवेतबाट पनि हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले। मोहन बास्तोला कुवेतबाट हामीलाई कमेन्टमा लेख्नुहुन्छ, राम्रो सेयर गरिदिनु भयो, सुनिल सरलाई प्रस्तुत गरिदिनु भयो, म कुवेतबाट हो भनेर मोहन बास्तोलाले भन्नुभएको छ। मोहन बास्तोलाज्यू यहाँलाई धेरै धेरै धन्यवाद राम्रो कमेन्टको लागि। अब यसपछि म हाम्रा अर्का अतिथि न्युयोर्कमा लामो समयदेखि बसोबास गरिरहनु भएको र चिकित्सा पेसामा संलग्न एवं एनआरएनसँग पनि आबद्ध हुनुभएका हाम्रा अर्का अतिथि डाक्टर विनोद शाहज्यूलाई स्वागत गर्न चाहन्छु। विनोद सर नमस्ते। नमस्कार। कस्तो हुनुहुन्छ? अहिले ठिकै छु। विनोद सरको बारेमा मैले केही भन्न पर्ने हुन्छ। न्युयोर्कमा 26 वर्षदेखि सपरिवार बसोबास गर्नुहुने डाक्टर विनोद शाह अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिन न्युयोर्कमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ पेन म्यानेजमेन्ट स्पेशलिस्ट हुनुहुन्छ। एनआरएन आइसिसी मेम्बर रहिसक्नु भएको उहाँ मधेस एसोसिएसन इन अमेरिकामा सँग पनि आबद्ध हुनुहुन्छ। ग्लोबल मधेसी एसोसिएसन र प्रेसिडेन्ट अमेरिका स्थित नेपाली डाक्टरको एसोसिएसन अफ नेप्लिज फिजिसियन इन अमेरिकामा भाइस प्रेसिडेन्ट हुनुहुन्छ र ग्लोबल मधेसी एसोसिएसनमा प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ कार्यक्रममा उहाँलाई स्वागत गर्दै उहाँका अनुभवहरू सुझावहरू हामी सुन्ने र सुनाउने प्रयत्न गर्नेछौँ। न्युयोर्कमा हजुर कुन चाहिँ हस्पिटल अथवा क्लिनिक डाक्टर अफिसमा केमा कार्यरत हुन्छ अहिले बिरामीहरूको उपचारको लागि? डाक्टर साहब बताइदिनुहोस् न। सबभन्दा पहिले ज्योतिजी तपाईँलाई धेरै धेरै धन्यवाद कि तपाईँले मलाई मौका दिनुभयो आफ्नो अनुभव सेयर गर्नलाई। सबभन्दा पहिले म भगवानप्रति आफ्नो आस्था व्यक्त गर्न चाहन्छु कि भगवानले मलाई फेरि दोस्रो जीवन दियो कि साथीहरूसँग भेटौँ, कुरा गरौँ र उहाँलाई
जुन सेवा मैले पहिले पुर्याउन सकेको थिइनँ त्यो सेवा पुर्याउनलाई मलाई भगवानले मौका दियो। यसको लागि सबभन्दा पहिले म भगवानप्रति आफ्नो कृतज्ञता गर्छु। त्यसपछि हाम्रा सबै दाजु नेपाली दाजुभाइ दिदी बहिनी अमेरिकामा बस्नु भएको, नेपालमा बस्नुको, चाहे अन्य कुनै देशमा बस्नुभएका सबैलाई मेरो नमस्कार। म अहिले न्युयोर्क स्थित ब्रोन्सको नजिकै एउटा टाउन छ योङ्कर्स भने, त्यो योङ्कर्सको चाहिँ सेन्ट जोन्स रिभर साइड भन्ने हस्पिटलमा स्टाफ फिजिसियनको हिसाबले काम गर्दैछु र मेरो एउटा सानो प्राइभेट प्र्याक्टिस पनि छ। यो त कुरा छोडौँ, पहिले हामी अलिकति तपाईँलाई म बताइदिउँ यो कोरोनाले मलाई कसरी ग्रस्त गर्यो। म फिजिसियन छु, म धेरै मान्छेको कन्ट्याक्टमा आइरहेको हुन्छु। कहाँबाट मलाई भयो त्यो सोर्स मलाई थाहा छैन। त्यतिखेर भर्खरै यो मार्चको महिनामा कोरोनाको चहल पहल सुरु भएको थियो। हुन सक्छ धेरै मान्छेहरू एसिम्प्टोमेटिक भएर पनि ट्रान्समिसन गरिरहेका हुन्छन्। एक दिनमा 20 जना 30 जना मान्छेलाई हामी भेट्थ्यौँ। कसको छ कसको छैन भन्न गाह्रो। तर मैले चाहिँ कोरोना पाएँ। अब यो कसरी पाएँ मलाई थाहा छैन। तर अहिलेको अमेरिकामा हेर्नुहोस्, न्युयोर्कमा हेर्नुहोस्, हामी सबैजनालाई हुने चान्स उत्तिकै छ। किनभने हामीले प्रोटेक्सनले गर्दा रिस्कलाई म्यानेज कम गरिरहेछौँ, मिनिमाइज गरिरहेछौँ। तर हामीलाई रिस्क छैन भने नभन्नुहोस्। यसै सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु कि मार्चको 20-21 तारिकतिर मलाई अलि घाँटी खसखस हुने, अलिअलि खोकी हुने, यो मेरो पेटको रोग हो भनेर, पहिले पनि यस्तो भएको थियो, पेटको रोग हो भनेर मैले चाहिँ पेटको औषधि खान सुरु गरेँ 2 दिन। किनभने रिगर्जिटेसन भयो भने नि यस्तो हुन्छ त्यो मलाई थाहा थियो। पहिले पनि मैले औषधि गरेको थिएँ, निको पनि भएको थियो। तर 21 तारिक सुरु भएको 23 तारिकमा, मार्चको 23 तारिकमा मलाई जिउ दुख्ने, खोकी झन्डै बढेर आयो अनि मलाई त्यो राति ज्वरो पनि आयो। अनि आई थिङ्क द्याट समथिङ इज रङ र यसले मलाई कोभिड हो कि भन्ने मलाई शङ्का लागिसकेको थियो। 24 तारिकमा त्यस्तै भयो। 24 तारिक मैले डक्टरलाई कन्ट्याक्ट गरेँ, साथीलाई एकचोटि टेस्ट गराउनु पर्यो भनेर रिक्वेस्ट गर्दाखेरि त्यतिखेर टेस्ट गराउनु पनि गाह्रो थियो, ठुलो लाइनमा बस्नु पर्थ्यो। एनिवे त्यतिखेर एउटा चाहिँ अर्जी सेन्टरले मलाई टाइम दियो। 25 तारिकमा मैले टेस्ट गराएँ र 27 तारिकमा मैले रिजल्ट पाएँ कि कोभिड पोजिटिभ हो। टेस्ट गराउने जाने बेलामा मेरो धेरै सिम्प्टोमेटिक भएको नाताले मेरो त गरिदियो। तर मेरो श्रीमतीको पनि थियो कोभिड, थियो भनेर त 100% नभन्नु, तर साइन सिम्प्टम उसको पनि थियो, तर म भन्दा उसको माइल्ड थियो। अनि उहाँलाई पनि गरिदिनु पर्यो भन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले भन्नुभयो उहाँले गर्नु पर्दैन, उहाँको सिम्प्टम धेरै छैन। कारण के थियो भने त्यतिखेर किटको पनि लिमिटेड किट्सहरू थियो के, अनि उनीहरूले चाहिँ सकेसम्म कमलाई गरेर अगाडि बढौँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई तपाईँ डाक्टर हो, तपाईँ आफै बुझ्नुहुन्छ, तपाईँ चाहिँ क्वारेन्टाइनमा त बसिराख्नु भएकै छ। मैले भने हो, म बसिरहेको छु अहिले क्वारेन्टाइनमा भने। अनि औषधि पनि मैले डाक्टर भएको नाताले मलाई थाहा थियो एन्टिबायोटिक खानुपर्छ भनेर, त्यो एन्टिबायोटिक पनि मैले खाएँ। र ज्वरो भने मेरो चाहिँ 2 भन्दा अगाडि गएन, माथि बढेन। किनभने म फ्रिक्वेन्ट टेस्ट गर्थेँ, ज्वरो आउने बित्तिकै टाइलेन्टमा खाइहाल्थेँ। मेरो सिम्प्टम कस्तो थियो भने खोकी लाग्ने, सोर थ्रोट जस्तो खसखस हुने, भोक नलाग्ने, पेट दुख्ने। मेरो टाउको दुखेन कहिले पनि। र ज्वरो आएपछि सिभियरिङ हुने यसरी। अब पेट दुखेको थाहा छैन किनभने त्यतिखेर कोरोनाको सबै सिम्प्टमहरू आइसकेको थिएन, खालि घाँटीको सिम्प्टम, लङ्सको सिम्प्टम मात्रै थियो। अनि हामीले त्यही घरको उपचार पनि गर्यौँ, स्टिम इन्हेलेसन, गार्गलिङ, अनि जडीबुटीको जुन हुन्छ नि हाम्रो गाउँघरमा हामी पनि गर्यौँ। र के भयो भने त्यसपछि म 1 हप्ता पछि नि निको हुन लागिसकेँ। निको हुन लागे 1 हप्ता पछि। र अर्को मलाई के थियो भने मेरो स्मेलमा अलिकति चेन्ज भएको थियो।
त्यतिखेर कोरोनामा स्मेल चेन्ज हुन्छ भन्ने मलाई थाहा थिएन। म जहिले पनि भन्थेँ के ओछ्यानमा, बुढी तिमीले चाहिँ यो लुगाहरू तर त के स्मेल आइरहेछ, खानाको स्मेल आइरहेछ। ओछ्यानमा खानाको स्मेल आउने कुनै कारण थिएन। पछि थाहा पाएँ कि यो कोरोनालाई पनि स्मेललाई टेस्टलाई पनि खराब गर्छ। अब यो भयो 1 हप्तापछि म निको बिस्तारै हुन लागेँ र मैले तपाईँलाई भनौँ अप्रिलको 6 तारिकतिर धेरै राम्रो भएँ। अनि ल अब काम पनि गर्नु पर्यो भने सोचेँ। अप्रिलको 7 तारिकमा के भयो भने करिब दिनको 12-1 बजेपछि अलिक सास लिन अप्ठ्यारो भइरहेको थियो। राति 8-9 बजेतिर एकदमै अप्ठ्यारो भयो मलाई। मैले आफ्नो डाक्टर साथी डाक्टर सिंह, पुष्पिन्दर सिंह, उहाँ चाहिँ मेडिकल डाक्टर हो, उहाँलाई कल गरेँ। उहाँ फ्यामिली फिजिसियन र फ्रेन्ड भएको नाताले मेरो श्रीमतीले उसलाई कल गर्यो। अनि राति यो हामीले कुरा गर्दाखेरि ल ठिकै छ नि त, अब आज बस, भोलि चाहिँ छातीको एक्सरे गराउनुपर्छ भन्ने कुरा गर्यो। ठिकै छ भोलि गराउँला भने म पनि बसेँ। तर राति 12 बजेपछि नि मलाई एकदमै छटपटी भयो। मेरो श्रीमती सुत्न गइसकेका थियो, म चाहिँ त्यसै बसेर के गरौँ टिभी हेरौँ यता गरौँ तर निद्रा पनि आएन। 1 बजेतिर के भयो भने इट इज असहनीय भयो मलाई। अनि मैले चाहिँ श्रीमतीलाई उठाएँ, मलाई गाह्रो छ, मलाई हस्पिटल जानै पर्छ। अनि त्यसपछि मैले आफ्नो साथी डाक्टर पुष्पिन्दर सिंहलाई कल गरेँ। उ सुतिरहेको थियो, उसले उठाइरहेको थिएन सेलफोन। मेरो श्रीमतीले उहाँको मिसेसलाई कल गर्यो। अनि बल्ल उसले उठाएपछि, अब राति सब सुतिसकेका थियो, उनीहरूले उठाएपछि डाक्टरले उठायो। अनि वी टक के भइरहेछ भनेर मैले भने यस्तो छ। अनि उहाँले के भन्नु, डाक्टर साहबले तपाईँ अब इमर्जेन्सी जानुहोस्, 911लाई कल गर्नुहोस् र म पनि आउँछु हस्पिटलमा अहिले नै, राति नै। अनि राति करिब 1:30 बजेतिर हामी 911लाई कल गर्यौँ, एम्बुलेन्सको कुरा गर्यौँ। तर उनीहरूलाई आउनमा लेट भइरहेको थियो। अनि मैले आफ्नो श्रीमतीलाई भने ल हिँड तिमीले ड्राइभ गर, म हस्पिटल जान्छु। हस्पिटल गएँ राति। उनीहरूले जाँच गर्नुभयो। जाँच गर्दा के भयो भने मेरो पल्स सक्स चाहिँ 96% थियो। अनि हस्पिटल क्राइटेरियामा के हुन्छ भने 96%मा एडमिट गर्दैन, जाँचेर तपाईँलाई ठिक छ घर जानुहोस् भन्छ। म भने हैन, मलाई सर्टनेस अफ ब्रेथ धेरै नराम्रो छ, मलाई घर नपठाऊ, बल्कि मलाई अक्सिजन दिएर अहिले राख। अनि प्राइमरी केयर डाक्टर सिंह आउँदै हुनुहुन्छ, उहाँले हेरेपछि वी टेक ए डिसिजन भनेपछि उसले एडमिट गर्यो। तर यस बिचको कुरा म तपाईँलाई भन्न के चाहन्छु भने नि कि यो 2 हप्ता घरमा म क्वारेन्टाइन बसेँ। त्यसमा मलाई चाहिँ मेरो श्रीमतीलाई पनि 1 हप्ता जति भएको थियो। उसको सिम्पटम मभन्दा कम थियो। म चाहिँ लथालथ परेर विकनेस भएर सुतिरहेको थिएँ। तर सी ट्राई टु कभर हर सेल्फ, बी ए स्ट्रङ, मोर स्ट्रङ्गर देन मी, एन्ड सी ट्राई टु हेल्प मी अल द टाइम। त्यसैले उहाँको सपोर्ट वाज सो एसेन्सियल, सो इम्पोर्टेन्ट, आई क्यानट एक्सप्रेस इन द वर्ड्स। यहाँले अहिले भन्नुभएको जस्तै घरमा एकजना कसैलाई संक्रमण भयो भने परिवारको अन्य सदस्यलाई पनि संक्रमित हुन सक्छ भन्नुभएको हो, सक्छ, तर हुन्छ भने नै छैन। हजुर। तर उहाँले धेरै सपोर्ट गर्नुभयो मिसेसले। हजुर। उहाँको एउटा के भने मलाई वर्ड सम्झिरहेको छु, तिमी छौ हामी छौ सँगसँगै छौ, तिमीलाई के भयो भने मैले बाँचेर पनि के गर्ने, यस किसिमको सेन्टिमेन्टल कुराहरू पनि भयो। र सी वाज सो फुल्ली सपोर्टिभ। क्वारेन्टाइन थियो, हामी सेपरेट कोठाहरू थियो, मास्क लगाएर कुरा गर्थ्यौँ, खाना ल्याइदिन्थ्यो। तर इट वाज नट 100% क्वारेन्टाइन विथ मी एन्ड हर। हाम्रो बच्चा तल बस्थ्यो, उनीहरू फुल क्वारेन्टाइनमा थियो। मेरो दाइ हुनुहुन्छ 74 इयर्स ओल्ड, उहाँ घरमा हुनुहुन्थ्यो। मलाई उहाँको पनि डर लागिरहेको थियो। तर भगवानको आशीर्वादले, भगवानको कृपाले उसलाई केही पनि भएन। त्यसपछि अब हेर्नुहोस्, यो 2 हप्ता क्वारेन्टाइन बसेपछि म निको भए जस्तो फिल भयो। काम पनि गर्नु पर्यो भने सोचे। तर 16औं दिनमा गएर मलाई चाहिँ अरू केही सिम्पटम थिएन। हेर्नुहोस्, सास लिन अप्ठ्यारो हुन गयो। 7 तारिकको राति सहन नसकेपछि म हस्पिटल गएँ। तर मान्छेको बिरामी भएपछि एउटा साइकोलोजिकल प्रब्लम इस्यु हुँदो रहेछ।
म जुन बेला हस्पिटल गइरहेको थिएँ त्यतिखेर मेरो मनमा लागेको थियो एकचोटि हुन सक्छ आई मे नट कम ब्याक। अनि मैले भने अब श्रीमतीलाई यो सेन्टिमेन्टल कुरा त सुनाइनँ मैले, तर अनेस्ट भन्छु तपाईलाई, 2-4 कुरो मैले श्रीमतीलाई नभनेको कुराहरू पनि बाटोमा भनिदिएँ, यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर हैन। तिमीलाई के भयो भने यु शुड ह्याभ ए सपोर्ट भनेर गए हस्पिटल। त्यसपछि मलाई भोलिपल्ट डाक्टरले एडमिट गरिदियो, चेस्ट एक्सरे गर्यो, निमोनिया पायो, सिटी स्क्यान गर्यो, दुईटै लङ्समा भरि भराउ छ निमोनियाको प्याचहरू। अनि उहाँहरूले के गर्नुभयो भने एउटा हस्पिटलबाट अर्को हस्पिटलमा मलाई ट्रान्सफर गर्यो। ट्रान्सफर गर्ने बेलामा सायद दुखी भएँ म। किन दुखी भयो भने किन म डाक्टर थिएँ, त्यही हस्पिटलको हो, मलाई थाहा छ यसपछि के हुन्छ, यसपछि यस्तो हुन्छ, यसपछि यस्तो हुन्छ, त्यो मलाई थाहा थियो। त्यहाँ ट्रान्सफर गर्नुको अर्थ के थियो भने मेरो लङ्समा चाहिँ भरि भराउ छ, एनी टाइम मेरो अक्सिजन लेभल चाहिँ खस्न सक्छ, धेरै तल जान सक्छ एनी टाइम। त्यतिखेर भेन्टिलेटरको व्यवस्था हुनुपर्छ। फर्स्ट टाइम गएको हस्पिटलमा भेन्टिलेटरको व्यवस्था थिएन, सानो हस्पिटल छ। ट्रान्सफर गरेर जुन मेन हस्पिटल ल्याए जहाँ म पनि काम गर्छु त्यहाँ चाहिँ भेन्टिलेटरको व्यवस्था छ। त्यो गर्ने बेलामा मलाई फिल भइरहेको थियो, कुनै साथीले भनेन मलाई तिमीलाई यस्तो हुन सक्छ, तर आफूलाई फिल भइरहेको थियो यस्तो हुन सम्भावना पनि छ। र मैले सुनेको पनि थिएँ, धेरै मेरो साथीहरू छ भेन्टिलेटरमा गयो भने फर्किने चान्स धेरै कम पर्सेन्ट मान्छेको हुन्छ भनेर थियो। यो सब थियो, मेरो मनमा डर पनि लागिरहेको थियो। एनी हाउ हस्पिटल गएँ, हस्पिटलमा भर्ना गर्यो। म करिब 1 हप्ता हस्पिटलमा बसेँ, 24 आवर मलाई अक्सिजनमा राख्यो। त्यहाँ मैले चाहिँ यो मलेरियाको औषधि पनि खाएँ, हाइड्रोक्सीक्लोरोक्विन पनि मैले खाएँ 5 दिन। अनि एनी हाउ बेटर हैन। त्यहाँ मेरो हस्पिटल सेन्ट जोन रिभरसाइड हस्पिटल, त्यहाँको सबै स्टाफहरू धेरै फ्रेन्डली, किन म काम पनि गरेको हुनाले दे टुक केयर भेरी गुड। र म यसको लागि सेन्ट जोन्सको चिफ मिस्टर रोन कोटीलाई पनि धन्यवाद दिन्छु। त्यहाँ मेरो हेल्प गर्ने साथीहरू डाक्टर पुष्पिन्दर सिंह, डाक्टर रामप्रसाद, डाक्टर टिना मैथ्यू, सबैलाई म धन्यवाद दिन्छु यसै तर्फबाट। तपाईलाई धेरै यो बेलामा सहयोग गर्ने सँगै रहेर हैन, तपाईको जीवनसाथी म्याडमको नाम पनि एकचोटि भनिदिनुस् न। उहाँ चाहिँ डाक्टर सुजाता शाह हुनुहुन्छ हैन, उहाँलाई म क्ल्याप गर्न चाहन्छु। अनि यो टाइममा मलाई सबभन्दा ठुलो कुरो मैले के अनुभव गर्ने, फ्यामिली र फ्रेन्ड सपोर्ट हुनुपर्छ। जस्तो मलाई हेर्नुहोस् त्यतिखेर चाहिँ हाम्रो अटर्नी गिर्जा गौतमजी हुनुहुन्छ, उहाँको परिवारहरूले यहाँसम्म कि खाना पकाएर आफ्नो घरबाट यहाँ ल्याइदिन्थ्यो। मेरो भतिजा छन् यहाँ न्युजर्सीमा, भान्जा छन् सत्येन्द्र, सबले चिन्नुहुन्छ सत्येन्द्र शाह चिन्छु। उहाँहरूले पनि मेरो त्यतिखेर म घरमा भएको बेला बाहिर आएर खाना पुर्याइदिने, भेट्ने, हेलो हाई भन्ने, टेलिफोन गर्ने, दे अल फ्रेन्ड्स, नट ओन्ली दोज वान। म अरू साथीहरूले पनि गरेको हो, धेरै साथीले गरेको, यसलाई धन्यवाद म दिन चाहन्छु यसै तर्फबाट। हामी पनि हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट टुलिको.com बाट पनि उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। हामीलाई यतिखेर कुवेतबाट फेरि पनि मोहन बास्तोलाज्यूले एउटा प्रश्न सोध्नु भएको छ डाक्टर साहबको लागि, कुन एन्टिबायोटिक प्रयोग गर्दा ठिक होला डाक्टर साहब भन्न मिल्छ भनेर कुवेतबाट भन्नुभएको छ। मोहनजी, म त भन्न सक्दिनँ यही एन्टिबायोटिकले निको पार्छ भनेर, अहिलेसम्म कुनै प्रुभेन स्टडी छैन। म यति मात्र भन्न सक्छु कि मैले के खाएँ भनेर। मैले पाएको एजिथ्रोमाइसिन जी प्याक भनेर आउँछ र हाइड्रोक्लोरोक्विन मैले खाएको हो। तर यसमा चाहिँ हाइड्रोक्लोरोक्विन खाँदाखेरि हार्टको प्रब्लम हुन सक्छ, त्यसैले यो हार्टको मोनिटरमा बस्नुपर्छ। त्यसैले यो खानु ठिक हो कि होइन म भन्न सक्दिनँ, तर जिथ्रोम्याक्स भन्ने जुन आउँछ एजिथ्रोमाइसिन, यो चाहिँ सबैले प्रयोग गर्ने मेडिसिन हो, सबैले खानुहुन्छ, यसमा त्यति साइड इफेक्ट कम छ। मलाई केही हाम्रा दर्शक श्रोताहरूले, मेरा मित्रहरूले पनि जिज्ञासा राखिदिनु है भन्नुभएको थियो। एउटा डाक्टर कोभिड-19बाट संक्रमित भएर पछि निको भएको कुरा
उपचार गर्न आउने होइन। अहिले कोभिड-19बाट तपाईँ ग्रसित हुनुभयो, त्यसपछि निको पनि हुनुभयो र काममा फर्किसक्नु भएको छ, नियमित काममा। र यो कुरा चाहिँ तपाईँकोमा आएर जाँच गर्न आउने, उपचार गर्न आउने बिरामीहरूले थाहा पायो भने उनीहरूलाई कस्तो सहजता महसुस हुन्छ होला? राम्रो क्वेसन हो। योभन्दा पनि अलिकति सानो योभन्दा अगाडिको भनिदिउँ, म बिरामी हुँदाखेरि म हस्पिटलमा भर्ना भएको बेलामा पनि मैले चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले कसैलाई केही हेल्प चाह्यो भने मेरो हटलाइन फोन चाहिँ अन थियो। म जुन बेला एकदम ज्वरो सरो आएर सशक्त हुन्थेँ रिप्लाई गर्दिनँ थिएँ। अरू बेला अलिकति निको भएको बेलामा पनि म सबलाई रिप्लाई गरेर ट्रिटमेन्ट बताइराखेका हुन्थेँ कि के गर्ने भनेर। यसको ज्वलन्त उदाहरण के थियो भने म निको भएर घर फर्किसकेपछि जब पेपरमा यो कुरो निस्कियो, मेरा एकजना बिरामी साथीले भन्नुभयो, तपाईँले मलाई कसरी ट्रिटमेन्ट गर्नु, आफै बिरामी हस्पिटलमा, म बिरामी घरमा, तपाईँ ट्रिटमेन्ट गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। उहाँलाई म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु। मैले सके जति हेल्प गर्न कोसिस गरेँ। मैले यहाँ राख्नु खोजेँ के भने यहाँले आफ्नो कार्यक्षेत्रमा अब क्लिनिकमा हस्पिटलमा गएर काम गर्दाखेरि बिरामीसँग नजिकै हुन्छ होइन? हजुर, सायद 6 फिटको डिस्टेन्स भन्दा पनि कमै हुन्छ होला। कमै हुन्छ। त्यसरी त्यो अवस्थामा चाहिँ कस्तो हुन्छ होला अलिकति फिलिङ मात्रै? म फिलिङ के छ भने दुई किसिमको फिलिङ छ। एकजना डाक्टरको फिलिङ, एकजना पेसेन्टको फिलिङ। हजुर हजुर। डाक्टरको फिलिङ के छ भने म निको भएँ, मेरोमा इम्युनिटी डेभलप भयो, मैले आफ्नो ब्लड टेस्ट गराएँ। ब्लड टेस्ट गराएँ भने मेरोमा इम्युनिटीको लेभल हाई छ कि छैन भनेर त्यो गराएपछि त्यो रिपोर्ट मैले हस्पिटललाई दिनुपर्छ। हस्पिटलले मलाई क्लियर गर्नुपर्छ कि यु आर ओके टु वर्क। त्यो सकेपछि मेरो कन्फिडेन्स लेभल हाई। त्यसपछि पेसेन्टको कुरो आउँछ। पेसेन्टको दुईटा कुरो छ, डाक्टर आफै बिरामी छ, त्यहाँबाट मलाई सर्न सक्छ कि? हजुर हजुर। अर्को के डर छ भने त्यहाँ गयो भने अरू पनि रोगी होला, त्यहाँबाट मलाई हुन सक्छ। यो दुईटा डरले पेसेन्ट युजुअली डाक्टरको अफिसमा आउन चाहँदैन। यसको सोलुसन हामी के गरेका छौँ भने आजका टेलिमेडिसिन, टेलिहेल्थ गर्छौँ। हजुर। तपाईँ र म कुरा गरिरहेको छु नि, हजुर, त्यसै किसिमले पेसेन्टसँग हामी कुरा गर्छौँ। हजुर। पेसेन्टको समस्या बुझेर सक्ने ट्रिटमेन्ट म त्यहीबाट गर्छु। हजुर। यदि मान्छेलाई साह्रै पेन भएको छ, दुखिया छ भने उहाँलाई म आउन भन्छु अफिसमा, किन उहाँलाई इन्जेक्सन दिनुपर्छ। हजुर। हामी सबै कुरो एक्सप्लेन गर्छौँ र उहाँ कन्फिडेन्ट बुझ्नुभयो भने उहाँ आउनुहुन्छ। आउँदाखेरि पनि अफिसमा एक घन्टामा पेसेन्ट स्केड्युल गर्छौँ। एकजना पेसेन्ट आउँछ, उसको ट्रिटमेन्ट हुन्छ, ऊ जान्छ। हजुर। पछि मात्रै अर्को आउँछ। त्यसैले सोसल डिस्टेन्सिङ भनेको अफिसमा एकदम मेन्टेन गरेको छ हो। हजुर। अफिसमा पनि मास्क लगाउने, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट राख्ने र सकेसम्म मिनिमम टच, जस्तो इन्जेक्सन दिनु छ कमरमा भने फेस उतातिर हुन्छ, कमर यतातिर हुन्छ, इन्जेक्सन दियो अनि गयो। हजुर। अनि त्यो मेन्टेन हामी गरिरहेछौँ र पेसेन्टलाई हामी भन्छौँ कि हाम्रो भएको थियो, म चाहिँ अब प्रोटेक्टमा छु, यसमा तपाईँको डर कम छ, तैपनि रिस्क छ, प्लिज मेन्टेन अल द प्रिभेन्टिभ क्राइटेरियाज। थ्याङ्क यू डाक्टर साहब, एकदमै राम्रो प्रश्न पारिदिनु भयो। यो कुराहरू कति धेरैको जिज्ञासा थियो, मैले सबैको जिज्ञासालाई यहाँ प्रस्तुत गरेँ। अब म दुईवटा कुरा यहाँ चिकित्सक हुनुभएको नाताले पनि दुईटा कुरा संक्षेपमा एकदमै छोटोमा, अब हाम्रो कार्यक्रम सकिने अवस्थामा छ। यो कार्यक्रम सकिएपछि हामी हाम्रा आजका अतिथि, मैले अघि अलिकति उत्साहवर्धक यो प्रेरक व्यक्तित्व भनेर भनेको छु, अलिकति पाको उमेर पनि हुनुहुन्छ, 71 वर्षीय यादव गौतम सरलाई। उहाँको कविता सुन्न बाँकी छ। हामीले कार्यक्रमको अन्तमा उहाँको उत्साहवर्धक एउटा कविता पनि सुन्छौँ। डाक्टर साहबलाई मैले दुईटा कुरा छोटोमा संक्षेपमा बताइदिनु होला। यो ग्रोसरीहरू हामीले किनेर ल्याइसकेपछि कतिपयले अब ढोकामै राख्ने, त्यसपछि पखाल्ने अथवा कति दिनसम्म बाहिर राख्ने, तुरुन्तै किचनमा नलाने, रुममा नलाने, अनि साबुन पानीले पनि धुनुपर्ने, सेनिटाइज गर्नुपर्ने भन्ने कुराहरू हुन्छ। अब चामल दालहरू जस्तो कतिपय कुराहरू पानीले भिजाउन अथवा होइन त्यसमा पानीको मात्राहरू के लगाउनहरू मिल्दैन। त्यसहरू कसरी सरसफाइ गर्ने, कसरी त्यसलाई सुरक्षित बनाउने, छोटोमा बताइदिनु होला। सबभन्दा ठुलो कुरो के छ भने यसलाई चाहिँ मान्छेले बढी नै अलि
हाइप बनाइदिएका छन्। के छ भने तरकारी सरकारी ल्याउनुहुन्छ भने फ्रिजमा राखे पनि त्यो हुन्छ, हजुर त्यसपछि धुँदाखेरि पानीले धोए हुन्छ, हजुर जान्छ। र यो तरकारी के भन्छ चामल दाल त्यो चाहिँ सुक्खा हो, तपाईँ सेपरेट राखिदिनुहोस्, तिर्नुबाट सर्दैन त्यति, हजुर आउनु पर्ने केही छैन त्यसमा। र हजुर हजुर त्यसैले सबभन्दा ठुलो कुरोको सेफ्टी मेन्टेन गर्नुहोस्, रिस्कलाई मिनिमाइज गर्नुहोस् र सानो तानो कुरोलाई लिएर तपाईँले बढी यसलाई इस्यु बनाएर हुँदैन। हजुर अब अन्तिम प्रश्न, अब यो कोभिड-19 चाहिँ गर्मी लागेपछि कम हुन्छ भन्ने कुराहरू सुनिन्थ्यो होइन, अहिले पनि भन्छ अब गर्मी लागेपछि अलिक कम हुँदै जान्छ भनेर। गर्मी त लागिसकेको छ, नेपालमा पनि गर्मी छ, तर नेपालमा कोरोनाको हरेक दिनको सङ्क्रमित सङ्ख्याहरू बढ्दै गइरहेको हामीले समाचार सुनिरहेका छौँ। अमेरिका खास गरी न्युयोर्कमा हामी बसेको अब हामीले अलिकति देख्न सकिने ठाउँमा यहाँ पनि बाहिर निकै मान्छेहरू निस्किएको छ भन्ने सुनिन्छ। धेरै मान्छेहरू अलिकति पहिलाको भन्दा अलिक बढी मान्छेहरू मुभमेन्ट हुन थालेको छ भन्ने छ। डाक्टर साहबको विचारमा के छ, के राय छ? यो अब कहिलेसम्म नियन्त्रण भइसक्ला, कहिलेसम्म सकिएला, अथवा कति समय लाग्ला, अथवा अहिलेको समयमा हामी जुन क्वारेन्टाइनमा बसेका छौँ, स्टे होम भनेर घरमा सुरक्षित बसेको छौँ, अब घाम लाग्यो, अब चाहिँ अलिक कम हुँदै गयो, सङ्ख्या पनि घट्दै गइरहेको छ, अब निस्किँदा हुन्छ भनेर निस्कन मिल्छ मिल्दैन? यहाँको राय, सुझाव, अनुमान, विचार संक्षेपमा। यसमा दुई तीनवटा कुरो छ। तपाईँले जुन वेदरको कुरा गर्नुभएको छ यो कुनै प्रुभेन कुरो होइन। हजुर गर्मी आयो भने गइहाल्छ भन्ने पनि छैन। हजुर कुरो के छ, आशा हामीलाई के छ भने भ्याक्सिनेसनमा भ्याक्सिन काम भइरहेको छ। भ्याक्सिन आएपछि यसको इम्युनिटी कति हुन्छ सोसाइटीमा त्यसमा भर पर्छ। त्यसैले वेदरलाई लिएर कन्फर्म हुने नबस्नु, रिस्क अहिले। अब अर्को के भन्छ भने कम्युनिटीमा अहिले धेरै मान्छेको भएर हुन सक्छ तपाईँको इम्युनिटी अलिकति, सबले हर्ड इम्युनिटी भन्छ, अलिकति डेभलप भएको होला, त्यसले गर्दा केस कम हुन्छ कि भन्ने आशा छ, तर कुनै पनि सठिक डाटा छैन। त्यसैले अहिले पनि तपाईँ यो भनेर निस्किनुहोस् कि मलाई पनि अहिले हुने रिस्क अहिले पनि छ। हजुर त्यसैले सावधान हुनु अति नै आवश्यक छ। हजुर हस् डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुराहरू, हाम्रो जिज्ञासाहरू यहाँले स्पष्ट रूपमा राखिदिनु भयो। मलाई जहाँसम्म आशा विश्वास छ, म लगायत मलाई त स्पष्ट भइसकेको छ, र हामीलाई हेर्ने दर्शक, हामीलाई सुन्ने श्रोताहरू, हाम्रो समुदायका व्यक्तित्वहरू सबैलाई यो प्रष्ट भएको हुनुपर्छ। र अझै पनि केही समय अझै धैर्य धारण, संयमित भएर सतर्कता अपनाएर हामी चाहिँ सुरक्षित रहनुपर्छ भन्ने हाम्रो अनुरोध छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमको अन्तमा हामी धन्यवाद हाम्रा ऊर्जाशील व्यक्तित्व, प्रेरक व्यक्तित्व, जसले भर्खरै कोभिड-19लाई जितेर घर फर्किनु भएको छ, यादव गौतमज्यूलाई एकचोटि फेरि म निम्त्याउन चाहन्छु। हस्, धन्यवाद यादव सर, म हजुरलाई पटक पटक हेरिरहन मन लाग्छ, सुनिरहन मन लाग्छ। मलाई मात्रै होइन, म यो समुदायमा कतिपय कार्यक्रममा हिँडिरहेको हुन्छु, मानिसहरू सङ्गत भइरहेको हुन्छ। ऊर्जाशील प्रेरक व्यक्तित्वको नाम लिनु पर्यो भने, अलिकति आत्मबल मनोबल बढाउनु पर्यो भने यादव गौतम भन्ने नाम आइहाल्छ। जस्तो लाग्यो। र यहाँ अभिनयको सँगसँगै साहित्यमा पनि कलम चलाउनुहुन्छ, कविता गजल मुक्तक लेख्नुहुन्छ, सुनेको छु मैले पनि, मलाई मजा लाग्छ। र यहाँको कविता गजल मुक्तक अहिले सक्नुहुन्छ भने वाचन गरिदिनु होला, हाम्रा दर्शक श्रोताहरू पनि खुसी हुनुहुनेछ। हस्, म कोसिस गर्छु। हस्। अब एउटा गजल, यो अलिकति बाहिर बस्दाखेरिको अनुभव यहाँ व्यक्त गर्न चाहन्छु। गजल छ, जता गए पनि किन हो खै, जता गए पनि किन हो खै, देशकै माया लाग्दो रहेछ। यो आत्माले त्यही खोलाको चिसो पानी माग्दो रहेछ, यो आत्माले त्यही खोलाको चिसो पानी माग्दो रहेछ। आखिर मरेर लाने त के नै हो र, यो समय नै जीवन हो। आखिर मरेर लाने त के नै हो र, यो समय नै जीवन हो। सधैँभरि आफ्नै वेशभूषामा
रमाउने इच्छा जाग्दो रहेछ। यो आत्माले त्यही खोलाको चिसो पानी माग्दो रहेछ। देशलाई चाहिएको बेला हाँसी हाँसी प्राण दिन सकौँ, हाम्रा वीर पुर्खाहरूलाई सम्झदा सबै डर पनि भाग्दो रहेछ। जता गए पनि किन हो खै देशकै माया लाग्दो रहेछ। यो आत्माले त्यही खोलाको चिसो पानी माग्दो रहेछ। साह्रै मिठो कविता। मलाई अहिले यादव सरलाई देख्दा, उहाँको आवाज सुन्दा, उहाँको अनुहारको भावभङ्गी परख गर्दाखेरि यस्तो लागिरहेछ उहाँ कोभिड-19बाट ग्रसित हुनुहुन्थ्यो भन्ने कुरा पनि पत्याउन मुस्किल र उहाँ निको भएर आएर त्यसपछिका कति दिनसम्म चाहिँ शारीरिक कमजोरी हुने, विकनेस हुने भन्ने कुराहरू उहाँले अघि पनि भन्नुभयो, तर त्यस्तो केही पनि देखिँदैन। मलाई मनमा आउँछ कता कता, हजुर बिरामी भएर हस्पिटलमा बस्दाखेरि, त्यसपछि होटलमा बस्दाखेरि जुन नर्सहरू होइन, स्वास्थ्यकर्मीहरू, डक्टरहरू आउनुहुन्थ्यो, उहाँहरू पनि छक्क पर्नुहुन्थ्यो होला। बिरामी जस्तो पनि छैन, सबै ठिकै छ भने जस्तो। कस्तो एक हप्ता पछि चाहिँ उहाँहरू पनि अलिकति के भन्ने, अलिकति इन्करेज्ड भएको जस्तो लाग्थ्यो मलाई। एक हप्तासम्म त अलिक सिरियसली आउनुहुन्थ्यो, जानुहुन्थ्यो। एक हप्ता पछि चाहिँ अलिकति के भन्ने, अब फर्साइलो खालको उहाँहरूलाई पनि अलिकति ट्रिटमेन्ट गरेकोमा सुध्रियो भन्ने आत्मसन्तुष्टि भएको जस्तो मैले चाहिँ अनुभव गर्थेँ। त्यो पनि भयो होला। सँगसँगै सकारात्मक हुनलाई, ऊर्जाशील हुनलाई त यस्तो मान्छेहरूबाट पनि सिक्नु पर्ने रहेछ भने अलिकति केही सिक्नु पनि भयो होला उहाँहरूले। त्यो चाहिँ म भन्न सक्दिनँ। अब अन्तमा फेरि पनि एउटा 4 लाइनको कुनै मुक्तक त्यस्तो केही छ भने अलिकति त्यसपछि हामी गीत मार्छौँ कार्यक्रम। मुक्तक चाहिँ भएन, गजलै सुनाउँछु अर्को एउटा। हजुर अलिकति छोटोमा। अलिकति आफ्नै देशतिर फर्केको थिएँ भने अब सबैतिर अल्मलिने खालको एउटा सुनाउँछु। हुन्छ। गजल। जवानीको घनघोर वर्षा गर्ने रहेछ तिम्रो काम। तिमी नै भन त अब होटल जाम कि मोटल जाम। काठमाडौँदेखि न्युयोर्कसम्म धन्दा रहेछ मजाको। लौ आओ पत्रकार, नेता र कलाकार सबै मिलेर खाम। तिमी नै भन त अब होटल जाम कि मोटल जाम। सकी नसकी जता पनि कार्यक्रम गर्न खप्पिस। बासै बस्न दुधे बालकदेखि वृद्धासम्मको लाम। जवानीको घनघोर वर्षा गर्ने रहेछ तिम्रो काम। तिमी नै भन त अब होटल जाम कि मोटल जाम। धन्यवाद। अब हाम्रो कार्यक्रम हामी अन्तमा छौँ र यो फेसबुक लाइभ गरेर मास्टर कन्ट्रोल रुममा रहेर हामीलाई प्राविधिक रूपमा सहयोग पुर्याउनु हुने प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजका हाम्रा अतिथिहरूलाई एकचोटि फेरि म यहाँ निम्त्याएर कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई नमस्ते सबैजनालाई। शम्भु मोक्तानजी स्क्रिनमा आउनु भएको छैन। म यी नै छु ज्योतिजी। हजुर स्क्रिनमा यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। यहाँहरूको अमूल्य समय, एउटा सारगर्भित अनुभव र अमूल्य सुझाव हाम्रो समुदायको लागि यहाँ दिनुभयो। यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हेर्नुहुने, प्रतिक्रिया दिनुहुने हाम्रा दर्शक श्रोताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। न्युयोर्कबाट यतिखेर हामी यो फेसबुक लाइभ गरिरहेका छौँ। यहाँहरू समेत हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू सबै विश्वभर छरिएर बसेका हाम्रा नेपाली समुदायहरूमा
म ज्योति कुमार श्रेष्ठ यहाँहरू सबैको समय शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते। नमस्कार। नमस्ते नमस्ते धन्यवाद। नमस्ते। tutuko.com tutuko.com